काठमाडौँ उपत्यकाको फोहोर बोकेर बन्सरी जाँडा ल्याण्डफिल्ड साइटमा फोहोर विसर्जन गर्न गएका गाडीहरू फेरि पनि बीच बाटोमै अल्पत्र परेका छन् धुनिवेशी एकमा फोहोर विसर्जन गरिसकेका र लिएर गएका गाडी त्यहाँका राजनैतिक दलका प्रतिनिधिहरूले नै रोकिदिएका हुन् स्थानीयले फोहोरको गाडीमा अवरोध गरेपछि प्रहरी परिचालन गरी फोहोर लैजान खोज्दा प्रहरी र स्थानीय बीच ठाउँ ठाउँमा झडप भएको थियो फोहोर विसर्जन गर्ने नाममा जनताको घर घरमा गएर डण्डा बर्साउने जनतालाई त्रसित गराउने र अव्यवस्थित तरिकाले फोहोर ल्याउने जस्ता अमानवीय तरिकाबाट विसर्जन गरिएको भन्दै सदाका लागि फोहोर विसर्जन बन्द गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका हुन् उपत्यकाको फोहोरले स्थानीयको जनजीवन प्रभावित भएको र आफ्ना माग पूरा नभएको भन्दै स्थानीयले महानगरपालिका प्रमुख बालन शाह निर्वाचित भएदेखि नै निरन्तर अवरोध गर्दै आएका काठमाडौँलाई सफा सहर बनाउन सिजडोर बासिन्दाले खेलेको भूमिकाले त्यही फोहोर दुर्गन्ध अनि उही माथि गाली गलोज पाएको र वर्षौँ वर्षदेखि पटक पटक सम्झौता भए पनि कार्यान्वयन नभएको भन्दै सदाका लागि फोहोर विसर्जन अन्त्य गरिनुपर्ने भन्दै फोहोर व्यवस्थापनमा अवरोध गर्दै आएका छन् फोहोरको लिचेट भरिएर खोलाभरि पुगेको फोहोर बोकेर हिँड्ने गाडीबाट लिचेट चुहिने असरल फोहोर सड़कभरि छरिँदा सधैँ हैरानी र शास् खेप्नु परेको बताउँदै सत्तारूढ दलकै ओडा समितिको अगुवाईमा सोमबार बिहानदेखि आन्दोलन सुरु भएको हो आइतबार कङ्ग्रेस माओवादी र नेकपा यसका धुनिवेशी एक ओडा समितिले पार्टी नगर समितिलाई संयुक्त रूपमा पत्र लेख्दै बन्चरे डाँडामा फोहोर मैला दीर्घकालीन रूपमा बन्द गर्न आग्रह समेत गरेका थिए बन्चरे डाँडामा फोहोर फाल्न नदिने घोषणा गर्दै वक्तव्य निकाल्ने तीनजना विरुद्ध सोमबार जिल्ला प्रहरी कार्यालय नुवाकोटमा उजुरी समेत परेको छ उनीहरू तीनजना विरुद्ध फोहोर बोकेको ट्रक तोडफोड गर्न गरेको र गर्न लगाएको भन्दै ट्रक धनीहरूले उजुरी दिएको नुवाकोट प्रहरीले जनाएको छ काठमाडौँको फोहोर व्यवस्थापन हुन नसकी सार्वजनिक आलोचना भइरहेका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोरको रास लगाएर रा, त्यसभित्र झन कुहिएको राजनीतिक खेल खेलिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन् सं। सामाजिक सञ्जाल मार्फत एक विज्ञप्तिमा आफ्ना धारणा सार्वजनिक गर्दै मेयर शाहले त्यस्तो फोहोरी राजनीतिले कसैलाई अगाडि नबढाउने बताएका हुन् महिनादेखि उठ्न नसकेको फोहोर विसर्जन गर्न लैजाँदै गर्दा आइतबार बिहान एघार बजे फोहोर बोकेर काठमाडौँबाट बन्चरेजाँडा गएका ट्रिपहरूले नुवाकोटको ककनी गाउँपालिका स्थित कागती गाउँमा स्थानीयको बाख्रालाई मारेको भन्दै स्थानीयले केही बेर बाटो अवरोध गरेका थिए दुवै पक्षबीच सहमति भएपछि खुलेको बाटो सोमबार राति फेरि स्थानीयले धादिङको साइटमा फोहोर व्यवस्थापन प्रयोग गरिँदै आएका सवारी साधन तोडफोड गरे काठमाडौँ महानगरपालिकाले एक साउनदेखि कुहिने र नकुहीने फोहोर छुट्याउन उपत्यका अनुरोध गर्दै आएको छ यति बेला महानगर आफैले फोहोरलाई खोला किनार र सड़क छेउमा थुपारिरहेको छ उपत्यकाको फोहोर व्यवस्थापन स्थल बन्चरे डाँडामा स्थानीयले फोहोर लैजान अवरोध गरेसँगै काठमाडौँ फोहोर माण्ड बनेको छ संघीय राजधानी काठमाडौँमा फोहोर व्यवस्थापन हुन नसक्दा महानगर प्रमुखको भूमिका मात्रै नहेरेर सरकार आफूले पनि यसतर्फ ध्यान दिनु आवश्यक छ एबिसी रिपोर्टर पुष्पा पौडेल काठमाडौँ